नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला। विश्व एक चेतनशील प्राणीहरूको विकासको मूल फुटाउने उद्गम बिन्दु हो। हरेक देश विकास हुनका लागि शिक्षा अपरिहार्य चिज हो। शिक्षा बिना वर्तमान समाजको कल्पना समेत गर्न गाह्रो हुन्छ। तर गलत शिक्षा प्रदान हुँदाखेरि भविष्यमा विकराल समस्या समेत आउन सक्दछ। प्रस्तुत डकुमेन्ट्री विद्यार्थी जीवनकालमा मोबाइल र फेसबुकको मिसयुज हुँदा आइपर्ने परिणामको विषयमा तयार पारिएको हो। बाँकी दृश्यहरूबाट सरगम अझ आएको छैन क्या हो? यो गाडी पानी लिएर पठाएर कति गरेर छोरी झाडाबाट पानी लिएर आउँदैछ त गनगन गरेछ। छोरीलाई बोलाउन पाएको छैन, बाउ चाहिँ फतफताउँदै आउनुहुन्छ। अब तपाईँ पनि 2 घन्टा भयो गाउँ डुल्न जानुभएको। भोक लाग्यो होला भाग्न जाऊ। छोरी त पनि पानी राखेर आइज। मैले खाइसकेँ बुवा, अब म रेडी भएर स्कुल जान्छु। ए अनि भाइ खोइ त? भाइ त अघि नै स्कुल गइसक्यो त। ल ल मम्मी है म स्कुल गएँ है। ल ल जा। भरे छिटो आइज नि, छुट्टी हुने साथ। हराएर बस्ने होइन। अलि चाँडै आएर घरको काम सगोली के भने जहिले ढिलो आउँछ। छोरी पढ्न त जान्छे, कस्तो पढ्छ कुन्नी? खै कस्तो पढ्छ? अब राम्रै पढ्छ होला नि पढ्न गएपछि। त्यही त भन्न पर्यो नि। अब ल बुढी खाना खान जाऊँ हामी पनि। मलाई यसो बजार पनि जानु छ, भोक पनि लागिसक्यो फेरि। होइन बजार पनि कति जानुपर्छ तपाईँलाई? अस्ति भर्खर गए होइन? के छ कुन्नी? के हो के को छ त्यहाँ? ल आफैले तेल सिद्धियो, जिरा मसला सिद्धिएको भनेको होइन? हो त। कस्तो बिर्सिने बानी। ल हिँड। ल जाउँ जाउँ। ठुले आमा। हजुर। सलिना खै त? खै नकल झगल पाएर बस्यो अरे नि। कहिले बाहिर निस्किने होइन? छोरी सलिना। छोरी ए सलिना, यत्रो बेरसम्म के गरेर? ढिला भइसक्यो। ल गए आमा। ल ल छिटो आ फेरि। ल जा जा। जब मान्छे आयो अलि बढाएर थाल्छ। अलि पढ्दैन त? आफू पनि बढार्ने होइन, अर्कोले पनि बिहान भरि बढार्ने। के हेरेर बसिस्? आफूले चाहिँ के हेरे अनि? ए मैले बढाएर नि? के हुन्छ त? कहिले काहीँ बढार्नु भइहाल्छ। कहिले काहीँ बढाएर हुन्छ। हे नगरन, म बढार्छु खुरुखुरु। के बढार्नु? ठिकी जत्रो चाक लिएर बस्दैछ आफू। आफूले चाहिँ भन्नुहोस्, अर्कोले मात्रै भन्नु जाने त। भाइ बहिनी हो, आज हामीले अनारको बोट भन्ने पाठ पढ्यौँ। यस पाठमा भएका सबै कुराहरू तपाईँहरूलाई आउँछ नि? बुझ्नुभएको छ कि छैन? सरगम सलिना, तिमीहरू सँगै बसिरहेका छौ, हल्लाखल्ला पनि गरिरहेछौ। के भयो? होइन सर, हामीले हल्ला गरेको छैन। पढेको सबै आउँछ तपाईँहरूलाई? आउँछ। संक्षेपमा भन्न सक्नुहुन्छ? सकिन्छ। ल थ्याङ्क यू क्लास। खै छोरीले के पढिरहेछ, कसरी पढिरहेछ? छोरीले केही बोल्नै हुँदैन, टपक्क ढाकेर टुप्पीमा पुर्याछ। पैसा मात्र खेर जाने हो कि? अब छोरीलाई तिमीले पनि गाली गर्ने, मैले पनि गाली गर्ने, अनि माया चाहिँ कस्तै गर्छ छोरीलाई। हुर्के बढेकी छोरी, उसलाई पनि थाहा होला नि कसरी पढ्नुपर्छ, के गर्नुपर्छ भनेर। आज त फुर्सदै रहेछ। दर्शन घरमै देखि। नमस्कार बाबु। नमस्कार। बसौँ बसौँ। अनि आराम हुनुहुन्छ? आरामै छु बाबु। अनि तपाईहरुलाई के छ कुन्नी? ठिकै छौ हामी पनि। साँच्चै हाम्रो छोरीहरुले राम्रै पढेको त होला नि है? के गर्ने, आफूले पढ्न सकिएन। छोरीहरुलाई चाहिँ सक्दो पढाउनु पर्छ। हो नि भाउजू, जतिसम्म पढ्छन् पढाउनु परिगयो नि। अब पढाउने त भने हो नि भाउजू, तर खै कुन पैसाले पढाउने? सबैतिर महँगी बढाइ छ। अब हुँदा हुँदा स्कुलको फीमा समेत त्यस्तो महँगी बढाएको छ, कसरी पढाउने खै? जतिसम्म पढ्छन् पढाउन हामी पनि,
ऋण गरेर भए पनि भोलि पर्सि जागिर खाएर तिरिहाल्छन् नि। कमाउँछ तिर्छ भनेर आँगा गरी बस्नु नि, थाहा पाउला भोलि पर्सि 1 किलो आलु किन्ने पैसा माग्यो भने 10 तरी बाना बनाउँछन्, त्यही पनि अर्का घर जान्छ। राम्रो शिक्षा दिए पो राम्रो अवसर पाउँछन्। अरे यो मान्छेको कुरा सुन्दा पनि उदै लाग्छ के मलाई। मैले मात्र छोरा नपढाउने भनेको छु र भने सकेसम्म पढाउने भने हो नि, तर त्यो भन्दा पहिला घरको अवस्था पनि हेर्नु पर्यो क्या। ल है ल, बुढाबुढीको गन्थन मन्थन के हो गरिरहनु। मलाई अलि हतार छ, बजार पनि जानु छ, केही तयारी गरेको छैन, म त जान्छु। एकछिन भाउजू, चिया पकाएर ल्याउला भने गन्थनले बिर्सिहालेछु। होइन भर्खर भात खाएको, के चिया खानु, भोलितिर खाउँदा नि है। ल अलि बेला हतार छ। ल बाबु, ल आउँदै गर्नु। ल ल आइहाल्छु नि। बुढाबुढीको कुरा दुनियाँलाई सुनाउनु पर्छ है तिमीलाई। सुरु कसले गरे, मान्छे भाटा बोल्नुपर्छ तपाईँलाई। भाउजू के गर्दै हुनुहुन्छ तपाईँ? ए सरगम, तिमी बस नबस। हेर न, अस्ति दाइले विदेशदेखि मोबाइल पठाइदिनु भएको, अनि दाइसँग च्याट गर्दैछु के म। ए हो र भाउजू? हो नि नानी। हेर त नानी, यहाँ त यो फेसबुकमा त कति धेरैजनासँग नि पो बोल्नु मिल्छ त। अनि छ नि भाउजू, यो फेसबुकमा त कहाँ नचिनेको मान्छेलाई पनि साथी बनाउन मिल्छ अरे त हो। हेर त नानी, यहाँ मैले कति नचिनेकोसँग पनि कुरा गर्दैछु नि। हो त रहेछ भाउजू। अनि तपाईँ पनि को नचिनेको मान्छेसँग कुरा गर्नुहुन्छ त भाउजू? गर्छु नि। ए ल ल भाउजू, तपाईँ चाहिँ मजाले कुरा गर्दै गर्नु, मलाई चाहिँ घरमा खोजिसक्यो होला, म चाहिँ जान्छु। ए ल ल, भेटघाट गर्दै गर्नुपर्छ है। भइहाल्छ नि। अनि त्यो सरगम कहाँ गयो कि हो? झन् घरको काम गर है छोरी भनेर घाँस काट्न गएको, मै आएको यतिका बेर भइसक्यो, अहिलेसम्म आइपुगेको छैन त्यो। कति कराउँछ, यतै कतै होले छोरी आइहाल्छ नि। घरको काम गर है छोरी भनेको त के गरिरहन्छ। ओ आइहाल्यो नि, बस छोरी। कहाँ गएर आएको त यति बेलासम्म? झन् घरको काम गर है छोरी भनेको त। कति कराउनुहुन्छ, उतै पर भाउजूकोमा गएर आएको त हो नि। लौ दाल केलाइदिएको छु, भित्र गएर भात पकाउने, म बाहिरको काम गर्छु। हस्। फेरि केही नगरी त्यसै वल्ल परेर बस्ने होइन नि। अरे यिनी आमा छोरीको गन्थन मन्थन कहिल्यै नसुधिने भयो। अहिले सुन्यो, अनि यत्रो लाखौँ खर्च गरेर जडान गरेको उपकरणले पनि नसुन्ने तेरो ठाडै उस्तो हो के बज्जे? चाइनिज किनिस् कि क्या हो बच्चा तैँले? ए अहिले सुन्यो, ल ल ल ल ल ल ल यहाँ त मजाले देखाएको छ है, फुल टावर देखाएको छ है। ल ल ल ल ए सरगम, मलाई भात खानु पर्दैन? स्कुल नजाने आज पनि? खा छिटो। मलाई खानै मन छैन। अनि साँच्ची मम्मी एउटा कुरा सुन्नु न। भन्न, के कुरा हो? त्यो पल्लो घरको भाउजू कस्तो राम्रो वाल रहेछ। कहाँबाट ल्याएछ त्यसले? विदेशबाट पठाइदिएको रे दाइले। अघि बिहान भाउजूसँग भेटेको थियो, भाउजू त फेसबुकमा मजाले दाइसँग पो गफ गर्दै रहेछ। हो र? मम्मी मलाई पनि एउटा मोबाइल किनिदिनु न। अब पढ्ने बेला खुब मोबाइल चाहिएको छ है तँलाई। कसैको नभासो। मम्मी बुवाले भनिदिनु न, हाम्रो पनि मोबाइल किन्यो भने विदेशमा भएको दाइसँग कुरा गर्न पाइन्छ नि। ल ल ल, अहिले स्कुल जा, भरे भोलि कुरा गरौँला। के भन्ने मैले बुवालाई? बुवाकै मोबाइल चलाएर थिएस्, त्यहीबाट कुरा गरे भइगयो नि। जहिले पनि मेरो मोबाइल किन माग्छ भनेर भनेको त घन्टौँसम्म मोबाइल चलाएर बस्नै पो रहेछ, त्यही माथि फेसबुक। अहिले चाहिँ भने नेटवर्क सफा आइरहेछ एन्टिना। हो, एन्टिना चाहिँ यसरी ठाडो पारि हिँड है। गुरु, अब तपाईँ भन्नु मात्रै हुन्छ होइन? कहिलेकाहीँ चाहिँ मलाई यस्तो लाग्छ यो गाउँलेहरूले यो वाइफाईको पैसा नतिरेर मेरो यो एन्टिना नै च्वाट्टै काटेर फाल्दिनु जस्तो लाग्छ कि गुरु। तेरो एन्टिना र मेरो उपकरणले गर्दाखेरि गाउँलेहरूको मोबाइलमा मजाले टावर छाइरहेछ, पसलेहरूबाट राम्रो बिक्री भइरहेछ, हाम्रो पनि मजाले कमिसन आइरहेछ। यताको फाइदा चाहिँ हेर्नु परेन बज्जे एन्टिना। होइन, त्यो कुरो त ठिकै हो के दादा। अब यो पुरानो धन्दाबाट मात्रै हाम्रो यो एन्टिनालाई टावर ठाडो पार्न सकेन दादा।
अब नयाँ तजविजका साथ नयाँ ढङ्गबाट हाम्रो काम कर्तव्यलाई अगाडि बढाउनु पर्यो गुरु। हेर केटाहरू, मैले केही दिनदेखि बोनस विकल्प सोचिरहेको छु। अबको मोबाइल नेटवर्क र वाइफाई कनेक्सनले केटा गाउँका बुहारी र टिनेजका केटाकेटीहरूलाई राम्रो सुविधा दिनुपर्छ। केटा कानले एकछिन यता। मार्टिन गुरु, कतै मेरो कानमा थुतुर्नु मात्रै जोडिरह भने कुरो मैले बुझिहालेँ। जाउँ जाउँ है बाबु, जाउँ। ल जाउँ त मार्टिन गुरु, जाउँ। सुन्नु न, सरगमले भन्दै थिए त्यो पल्ला घरको बुहारीको त कस्तो राम्रो मोबाइल रहेछ अरे। भएर के गर्नु त अर्काको? के गर्नु नि, किन्नु नि एउटा। मोबाइलमा फेसबुक चलेपछि त मान्छे जहाँ भए पनि कुरा गर्न पाइन्छ अरे। आफ्नो एउटा छोरो विदेशमा छ, अब मोबाइल भएदेखि यसो मुख हेर्दै कुरा गर्न पाइन्थ्यो नि। पढ्ने बेलामा मोबाइल किनिदिएर फेरि बिग्रिने हो कि? सबैजना फेसबुक चलाएर बिग्रिया छन् त, आफूमा भर पर्छ नि। त्यही पनि छोरालाई पढ्ने बेलामा त्यस्तो धेरै त्यो फेसबुक नचला भन्नुलाई नि त। अब सबै त्यसै भन्छन् मान्छेहरू, फेसबुक चलाएर छोराछोरी बिग्रिए भन्छन्। हाम्रो पनि त्यस्तै हाल हुने हो कि के थाहा। मम्मी त्यहाँ पाकेन भनेको? पाक्यो, खोइ त्यो गिलासले त। जा, यो बिराले किन आइरहन्छ? अनि त मोबाइलको कुरा गर्दै थिइस् र नि त। हो नि बुबा, किन्ने नि एउटा। कति वर्ष कुनी राम्रो खालको होला, पछि फेरि पढाइ बिग्रिने हो कि? त्यो त अब कति पर्छ के पर्छ उही गएपछि थाहा भइहाल्छ नि। त्यसो भए अहिले बिहान केही काम पनि छैन, म छोरालाई लिएर मोबाइल किन्न जान्छु, तिमी बसेर खाना बनाऊ। थ्याङ्क यू बुबा, म बजार जान रेडी भएर आउँछ है। हुन्छ छोरी। काकी तपाईँ पो पानी लिनु हिँड्नु भएको? अनि सरगम कोही त? खाइदियो मोबाइल कि सोबाइल के चाहियो भनेर किन्न गएछि। ए हो र काकी, त्यसले पनि अब मोबाइल बोक्ने रे? अरे बोक्छ रे मोबाइल। मोबाइल किन्न भनेर उहिले बजार गएका बाउ छोरी अहिलेसम्म आइपुगेका छैनन्। ए त्यो त त्यहीँ पो रहेछ, हामी अघि नै आइसक्यौँ। छिटो आऊ तिमीहरू, मलाई काममा जानु ढिला हुन्छ के? अनि काका सरगमले मोबाइल किनी त? किने सानो खालको। लौ त नानी, हिँडेँ म। ल काकी। के हो सरगम तेरो पारा? जहिले पनि मोबाइलमा झुन्डिरहेको देख्छु त। कहिलेकाहीँ चलाएको त हो नि मम्मी। तपाईँ जहिले देखिया छु मैले कहिलेकाहीँ चलाऊ कि कतिखेर चलाऊ भनेर। दाइलाई एकल फोन गरेर नानी भन्दा मरि जस्तो गर्छेस्। यो जहिले पनि फेसबुक भनेको छ, हेर पढाइमा ठेस लाग्ला नि केटी भन्दै छु मैले। दाइलाई फोन गर्न त ब्यालेन्स पनि त हुनु परेन, खोइ त तपाईँले ब्यालेन्स हाल्दिनु भएको। लौ भो धेरै ठुलो कुरा नगर, जा गरी पाल्ने रहेछ। जा न। जान्छु त। अचम्म छ के, बाउको सह पाएर फुलफुलिया छोरी केही भन्नै हुँदैन मैले त। ओइ सरगम, के गरेर बसेको? अहिले पछि फोन गर्छु ल। ए आइस त, बस् न। के हो मान्छे त मोबाइल पाएपछि त 24 घण्टासम्म बोल्दो रहेछ नि। गफ पनि कति हान्न सक्छ। त्यस्तो चाहिँ होइन के, कस्तो। अनि स्कुल जाँदैनस् त? खोइ जानु पर्ने त हो। अनि स्कुल जानुपर्ने मान्छे त तयारी नभइकन के गफ गरेर बसिरहेको नि। म त घाँस काटेर ल्याएर पनि स्कुल जाने विचारमा छु। जाउँ हिँड बरु, मलाई घाँस काट्नलाई साथी। काम नपाएर त सर घाँस काट्न साथी गइरहेको छु होला नि म। ल म चाहिँ गएँ घाँस काट्न।
हेलो को बोल्नु भएको? को बोल्नु भयो होला? अघि भर्खर मिस कल आइरहेको थियो मेरोमा, चिनिनँ मैले। सरी ल, मैले मेरो साथीलाई भनेर कल गरेको, मिस्टेक भएर हजुरको नम्बरमा गएछ। ए हो र? बोल्दैमा के नै हुन्छ र? हुन त केही पनि हुँदैन, तर पनि नचिनेको मान्छेसँग कसरी बोल्नु? यसरी बोल्दै गएपछि चिनिहाल्छ नि नानु। हुन त हो है, तर पनि ओके ल बाई। ओइ सलिना, सलिना भन। त आज स्कुल नजाने रे हो? झन् त्यत्रो सल्लाह गरे होइन स्कुल नजाने भनेर? त्यो त हो नि, तर एक दुई दिन त जाऊ न स्कुल। होस् आजदेखि नजानी, बरु त नि नजा। त्यो त हो नि, फेरि घरकाले पो मार्ने हो कि? मलाई त कस्तो डर लागिरहेछ भने। ल ल नजानी भयो, म पनि घर जान्छु। बाई बाई। सरगम, बिहान कोसँग फोनमा कुरा गर्दै थिइस् त? छ एउटा केटा। त नि केटासँग बोल्ने भइस्? एउटा मिस्टेक नम्बरबाट फोन गर्न थालेको छ एउटा केटाले। जो पाए त्यही केटाको विश्वास नगरे, फेरि फस्लिस् नि। फोनमा कुरा गरेको मात्रै त हो नि। फोनमा बोल्दा बोल्दै लपड्ला नि फेरि। ओइ, तैँले मलाई जिस्केको? होइन जस। साँच्चै सरगम, त कतिसम्म पढ्छस्? मलाई त म मोबाइल जतिसम्म मन लाग्छ त्यतिसम्म पढ, ऋण खोजे भए पनि पढाउँछु भनेको छ। साँच्चै सलिना, त कति पढ्छस्? मेरो नि त्यस्तै भन्नुहुन्थ्यो। हो र? हेर न, यो 5 मिनटको ब्रेक पनि कति चाँडो सकेको। बेल पनि बजिसक्यो, जाउँ होइन? जाउँ जाउँ। Good afternoon, everyone. Sit down. You two stand up, stand up, stand up. What is going on? In this class, other students, they have improved their studies, you know. But still you are not your seriously studies. What is this? You must serious in your study. In this session, how you are improved the SE examination. Okay, sit down. Thank you, class. यो सरलाई चाहिँ हामी पढे पनि नपढ्नु के हो त है? यत्रो साथीहरूको अगाडि बेइज्जत गरिदिन्छ। त्यही त भने हेर न, आजभोलि हामीलाई भन्दा बढी अरूलाई फोकस गरेर बोलिरहेछ। त्यही त भनेको, यो सर देखे कस्तो रिस आउँछ भने मलाई त। यस्तो सानो तिनो कुरा पनि के टेन्सन लिइरा भने? जाऊ बरु हामी बाहिरतिर। जाउँ न जाउँ।
सरगमलाई पनि फकाएर स्कुल छोड्नु भन्नु पर्यो अनि दुवैजना सहर गएर काम गरेर पैसा कमाउनु पर्यो अनि पैसा भएपछि त जे गर्दा नि हुन्छ सरगमले मैले भनेको मानिहाल्छ नि साँच्चै सल्लाहले भनेको कुरा पनि सही हो जस्तो छ सहरमा उसको दिदी हुनुहुन्छ त्यहीँ बसेर पैसा कमाउन सक्यो भने त जे पनि गर्न सकिन्छ घरमा मम्मी बाबालाई पनि पैसा पठाउन सकिन्छ यति भयो त भइहाल्यो नि ल आजको हाम्रो विषय भनेको अनुशासन जसलाई हामी डिसिप्लिन पनि भन्छौँ डिसिप्लिन अथवा अनुशासन एउटा यस्तो महत्त्वपूर्ण चिज हो जसले हामीलाई जीवनको हरेक कोणमा हरेक समयमा यो चाहिन्छ चाहे त्यो खेल्दाखेरि होस् चाहे तिम्रो पढ्दाखेरि होस् चाहे घरमा बस्दा होस् चाहे जेसुकै गर्नुहोस् जीवनको हरेक मोडमा चाहिँ हामीलाई अनुशासन चाहिन्छ सरगम आज किन टोलाएर बसिरहेकी तिमी होइन सर के भएको छैन अनि तिम्रो साथी सलिना त देखिँदैन नि सर आज सलिना आएको छैन के प्रब्लम रहेछ किन आएन त खै सर टाउको दुख्यो भनिरहेको थियो अब केही समय पछाडि एसई एक्जाम पनि आउँदैछ यस्तो अवस्थामा पनि तिम्रो साथी एब्सेन्ट बसेर हुन्छ त प्लिज सिट डाउन ल त नानी बाबु आज हामीले अनुशासनको बारेमा धेरै कुराहरू पढ्यौं आजको लागि यति नै धन्यवाद ले यहाँ पो बसिरहेको छ छोरी कता गई भनेर सारा चोटा कोठा खोजे कहीँ भेटिन यहाँ पो बसिरहेको छ के भयो भने कस्तो पेट दुखिरहेछ कि मम्मी पेट दुख्यो रे छुई भइस कि क्या हो महिना पुग्या हो र ल भनेपछि आज पनि स्कुलमा जाने भइस त अनि यस्तो गाह्रो भइरहेछ अनि कसरी जानु नि त्यसो भए जथाभावी कपडा प्रयोग नगर्ने बजारभरि सजिलो सुरक्षित जति पनि पाइन्छन् त्यही प्रयोग गर है धेरै नै गाह्रो भएको भए भित्र गएर सुत्न त कि अस्पताल जाने हो जाने नै पर्दैन होला एकछिन ठिक हुन्छ कि छोक्राएर पो बसिरहेछ के भयो पेट दुख्यो रे अस्पताल पो जानु पर्ने हो कि छोरी पर्दैन बुवा ल नि भित्र गएर आराम गर के कुरा गर्छौ छोरी हो तिमीहरू पढाइ छोडी पो कुरा गर्छौ बा हामीहरूले कति दुःख गरेर पढाएको छ थाहा छ तिमीहरूलाई हो नि दाइ यिनीहरूको कुरा सुनेर दिक्क लागिरहेछ मलाई त पढा छोरी हो पढा आजभोलिको जमानामा पढाइ नै ठुलो कुरा हो नि होइन के कुराको कमी भयो तिमीलाई पढाइ छोड्ने पो कुरा गर्छौ हामीलाई पढ्नु मन लागेन पढेनौ हो त नि हामी पढ्दिनौ भनेपछि पढ्दिन बरु हामी घरमै बस्छौँ नि बुझ्नुभयो तपाईँहरूले होइन तिमीहरूलाई के चाहियो भन न हामी किनेर ल्याइदिन्छौँ लौ भन हामीलाई केही नै चाहिँदैन बस हामी पढ्दैनौँ ल कस्तो खालको केटी होला नि यिनीहरू ल काका काकी म चाहिँ गएँ है सलिना है सम्झा तेरी छोरीलाई अब के सम्झाउने नि हजुरले उस्तो हुनुहुन्छ बढी हुन्छ फेरि आफू जस्तो हुनुहुन्छ उस्तै नि के बढी भन्नुहुन्छ हेलो के रे भैँसीले राँगो खोजेर तेरा बाजे भैँसीले राँगो नखोजेर क्या गोरु खोज्छ त फोन राख के म बिजी छु भने फोन राख त हो एन्टिना ए नेटवर्क अलि राम्रो आएन हो यता बसौँ हो बसौँ गुरु बसौँ हो बसौँ त बसौँ एन्टिना हजुर गुरु ए सरी गुरु ए बच्चे मार्टिन दादाले जे पाए त्यही भन्छस् सारी नि त गुरु ए उता हेर त एउटा ग्राहक संख्या प्लस भए जस्तो छ हो गुरु कहाँनिर खोइ हो अगाडि छ हेर ये रातै होइन यो ठाडगाना छोरीले पनि मोबाइल बोक्न थाली छ त भाइ सुन एन्टिना अब यसलाई मोबाइलबाट हुने सबै कुराहरू सिकाएर कामकाज धन्दा अगाडि बढाउनु पर्छ हुन्छ गुरु ए गुरु शुभ कार्यमा किन ढिला गर्नु अहिले नै गएर त्यो केटीलाई सिप साप लगाएर हाम्रो धन्दालाई चौपट तरिकाले अगाडि बढाउनु पर्छ जाऊ गुरु एन्टिना ठाडा जाऊ गुरु ए गुरु बिस्तारै ए नानी
सुन नानी, अब यो मोबाइल यसरी चलाउने मात्र होइन, यो मोबाइलबाट धेरै कुराको फाइदा छ नानी। फेसबुक खोल्न मिल्छ हो, नयाँ नयाँ साथी बनाउन मिल्छ, युट्युब खोलेर क्या दामी दामी कुलन टाइपको भिडियो पनि हेर्न मिल्छ। तिमीहरू जस्तोले मोबाइल चलाउनका लागि, स्वाद लिनका लागि त हो नि। माथिन दादा र म यो गाउँको समाजसेवी बनेको। भरपुर उपयोग गर मोबाइलको, सक्दो भिडियो हेर के नानी। त्यही त नानी, हामीले यति दुःख गरी गरी तिमीहरू जस्ता गाउँका मानिसहरूलाई फेसिलिटी दिइरहेछौँ। यसको भरपुर उपयोग गर्नुपर्छ। बरु नानी युट्युब फेसबुक खोल्न सहयोग गर्नु पर्यो भने भरपुर सहयोग गरिदिन्छौ तिमीलाई। हो नि नानी, खोइ मोबाइल ल्याउ त नानी। सर, हजुरले अघिदेखि कसलाई फोन ट्राई गर्दै हुनुहुन्छ? हेर्नुहोस् न, सरगम र सलिना भन्ने दुईजना छन् नि 10 क्लासको, तिनीहरू धेरै दिनदेखि एब्सेन्ट छन्। त्यही भएर तिनीहरूको प्यारेन्ट्सलाई फोन गर्न लागेको। उनीहरू भागे भन्ने हल्ला छ, फोनै लागेन। स्कुलको पढाइ त राम्रै थियो उनीहरूको, छोडो कि क्या हो? यसो गर्नु न त, म कक्षा 10 का विद्यार्थीहरूलाई सोध्छु के कसो रहेछ कुरो बुझिन्छ होइन, तपाईँहरू बस्दै गर्नु है त। हस् सर, हस्। ओहो, नमस्कार भिनाजु। नमस्कार साला बाबु, सन्चै छ? सन्चै। अनि कहाँ पुगेर आउनुभयो भिनाजु? म त्यही माथि चौतारासम्म पुगेर आएको, यसो गफसफ गरेर। ओ, हाम्रो भिनाजु त चिटिक्क परेर आज त बेहुला जस्तै देखिया छ त। होइन, 40 गरिसके त्यही पनि चिटिक्कै देखिन्छु र। साँच्ची भिनाजु, सरगमले त स्कुल छोड्या भन्ने सुनेको थिएँ, हो साँच्ची हो भिनाजु? हो त नि साला बाबु, त्यस्तै त्यत्तिकै स्कुल छाडे। त्यो कुराले गर्दा म पनि धेरै तनावमा छु। त्यही त भने भिनाजु, किन छाडिन् तिनले स्कुल? बरु बाबुले पनि एकचोटि सम्झाउने हो कि स्कुल जान मान्दथे कि बा। हुन्छ नि भिना, त्यसो भए म सम्झाउँछु नि त। जाउँ न त, जाउँ, घरतिरै गएर कुराकानी गरौँला। बल्ल बल्ल जाने र भिना? ल भनिहाल्नु पो, जाउँ न त। ल हेर, जतिखेर पनि मोबाइल चलाएर बसेछ। के हो यस्तो? मामालाई मुडा दे। ए हस्। ओ भान्जी, तिमीले त पढाइ छाडिछौ। त्यसरी त पढाइ छाड्नु हुँदैन, पढ्नुपर्छ। किन छाडे कि? त्यत्तिकै मामा, पढ्नै मन लागेन, त्यही भएर छोडेको। यसो भनेर कहाँ हुन्छ र भान्जी? आज भोलि सबैले पढाइको लेभल हेर्छन्, काहीँ पनि शिक्षा व्यवहार कामै पाइँदैन। होला नि। बुवा, म घाँस काट्न गएँ है, फेरि मम्मी आएर कराउनुहुन्छ। देख्यौ त बाबु, अलिकति अरूतिर उपदेश दिएको उसलाई बढी भइहाल्यो। के गर्ने? हो भिना, मोबाइलले बिग्रियो पढाइ। अब मोबाइल हातमा परेपछि पढाइ सबै बिग्रेछ भान्जीको। कुरो त्यही आएर त अड्क्यो नि। अनि मोबाइल दिनु भएछ त, अनि मोबाइल नदिएको भए हुन्थ्यो नि भिना। सुन्न सरगम, हामीलाई घरबाट काठमाडौँ नपठाउने भयो, अब भागेर जाउँ। कसरी जाने भनेको? भागेर जानु त डर लाग्छ मलाई त। अनि के यही घरको काम गरेर बस्नु त? ए सुन न, बरु आजभोलि घरतिर पनि केही काम छैन, 2-4 दिन घुमेर आउँछु भनेर जाउँ न। अस्ति नै त्यही त भन्यो नि, खै पठाएन। भनौ न, फेरि एकचोटि पठाइ पो हाल्छ कि। हुन्छ नि। ल अब जाउँ। घरमा मम्मीले खोजिराख्नु भएको होला, मम्मी पनि फेरि जहिले किसिकिस गर्नुहुन्छ कि। मेरो नि कता गयो भन्दै होला। जाउँ जाउँ। सलिना, ए सलिना, कति ढिला गरिरहेको? अहिले गाडी छुट्टिन्छ के? ल छोरी, ल अलि ओरा आऊ न। मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि। ल राम्रोसँग जानु अनि छिट्टै फर्किनु। अनि यस्तो छोटो लुगा लगाएर नजाऊ भने नानी गिद्दी नजरले हेर्छन् फेरि। ल नानी, राम्रोसँग जाऊ नि। अनि तिमीहरू चाहिँ कतिसम्म घुमेर फर्किने विचार छ नि? हामी 3-4 दिन घुमेर फर्किहाल्छौँ नि ठुलियामा।
राम्रोसँग जाओ राम्रोसँग आओ है मलाई त कस्तो चिन्ता लाग्छ धेरै अलमल नगर छिटै फर्केर आऊ नि ल गफै गफमा यो छोरीलाई लाउनै बिर्सिएछ ल आऊ छोरी आऊ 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 मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि ल राम्रोसँग जाऊ है बा आट्या काम पुग्छु ल नानी राम्रोसँग जाओ है आट्या गुरु सबै पुगोस् मनोकामना माइले रक्षा गरून् चाँडै फर्केर आउनु नि फेरि हुन्छ ठुली आमा सँगै हिँड्नु नि फेरि दुईजना फेरि नछुट्ने है ल ल ल बाई ल बाई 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 जाम बुढा हिँड्नु ल ल हिँड दिदी ए तिमीहरू पो आइपुग्यौ त्यहाँ बस न तिमीहरूले त आउन ढिला पो गर्यौ त बाटोमा गाडी बिग्रेर हो कि दिदी ए हो र अनि तिमीहरूले घरमा चाहिँ के भनेर आयौ त 4-5 दिनमा फर्किनु भनेर आएको नि दिदी पढाइ पनि तिमीहरूले बिचैमा छोडिहाल्यौ अब यतै केही काम गरेर बस्दा भइगयो नि हामीले नि सोच्न त त्यही सोचेको हो दिदी खै हेरौँ तिमीहरू ढिला पनि आइपुग्यौ तिमीहरूलाई भोक पनि लाग्यो होला बस्दै गर म खाजा रेडी गर्छु है हस् दिदी बस्दै गर है दिदी आज हामी कहाँ जाने एउटा मैले काम गर्ने अफिस चिनेको छ त्यही जान लागेको दिदीको नि आज भोलि काम रहेनछ मिल्यो भने हामी 3 जना सँगै काम गर्नुपर्छ है भइहाल्छ नि के को लागि आउनु भयो होला म्याम हामी जबको लागि आएको त्यसको लागि चाहिँ फर्म भर्नुपर्छ एकजनाको 500 लाग्छ अनि 1 हप्ता ट्रेनिङ लिनुपर्छ तब मात्र काम स्योर हुन्छ अनि म्याम फर्म भर्नुलाई चाहिँ के चाहिन्छ नि 2 वटा फोटो र 500 रुपैयाँ लाग्छ ल यो 3 जनाले एक एकवटा फर्म भर्नुहोस् म्याम यो पैसा लिनुस् फोटो चाहिँ हामी भोलि ल्याइदिन्छौँ है हस् हस् भोलिदेखि ठिक 10 बजे ट्रेनिङमा आउनु होला है ए हस् हस् अहिले चाहिँ हामी गयौँ है हुन्छ तपाईहरुको आजदेखि ट्रेनिङ सकिएको छ काम भएपछि बोलाउँछु अहिलेलाई जान सक्नुहुनेछ ए हस् जान्छ है होइन त्यो छोरीले पनि दिच्चाइलाई कति दुःख दियो होला त्यही त नि भने अहिलेसम्म हेर 3 महिना हुन लाग्छ अब 2 दिन बाँकी छ 3 महिना हुन त्यही त नि फोन पनि छैन तिनीहरूले काम पाए कि पाएनन् के खाए कि खाएनन् अब खानलाई त अब दिदी जागिरे छ खानलाई त तिनीहरूलाई समस्या हुँदैन भए नि आफ्नो यसो खर्च चाहियो हो कि हैन हो नि खर्च चाहिएको थियो होला त्यहाँ अलिअलि अब यहाँबाट लया सकिसक्यो होला यहाँबाट त कति पठाउँ र त्यही अलिकति थियो त्यो नि अस्ति सकियो होला काम पाए भने त ठिकै छ नपाए भने त बिचारा भोकै भयो हैन दाइ भाउजूको के गन्थन मन्थन ए त्यहाँ छोड्दै भित्रबाट अर्को लिएर आउँछ नि बसौँ न म भित्रबाट अर्को लिएर आउँछु अनि दाइ के कुरा गर्दै हुनुहुन्थ्यो अब छोरीहरू गएका अब अहिलेसम्म अत्तो पत्तो भएको छैन एउटीले कमाएको 3 जनाले खानु पर्यो सहर जस्तो ठाउँमा हो कि हैन समस्या छ मैले त्यही यसले कति दि थाहा छैन मैले चाहिँ 1500 रुपैयाँ दाम खर्च भनेर दिएको थिएँ हैन खर्च पानी त हामीले पनि अलिकति दिएर पठाएका हौं अब के गर्ने उनीहरूले कुनै खबरै गर्दैनन् गएको पनि यत्रो महिना भइसक्यो होइन जाँदाखेरि त 6-7 दिनमा आउँछौँ हामी बुझेर आउँछौँ भनेर त गएको थिए अघिल्लो दिनदेखि नै 2 दिदीबहिनीले सल्लाह गरिरहेका थिए धेरै दिन बसिँदैन भन्थे त्यही भएर खर्च पनि धेरै पठाइएन यत्रो दिन भनेको भए त हामी पठाउने नै थिएनौँ नि दाइ अब घरमा सरगमको मम्मी पनि बहुत चिन्ता गरेर बसिरहेको छ
गाउँलेहरूले पनि कुरा काट्न थालिसके। के भन्ने, कसको मुख टाल्दै हिँड्ने? भन्नु त तपाईँ नै हो कि होइन, भन्नुहोस् त भाउजू। अनि बाबु सुन्नु न, हजुरलाई फोन गरे उनीहरूले, हामीले त एकचोटि नै फोन गरेकी छैन। फोन गरेको भए त आनन्द भइहाल्थ्यो नि। गएर त्यही दिदीकोमा बसेको भनेर सुनेको हो, उसँग पनि कन्ट्याक्ट छैन। के गर्ने, गाउँलेहरूले कुरा काटेर हैरान बनाइसके। अरू भन्दा पनि पढाइ बिग्रिसक्यो। उसका मात्रै हेर, ऊ त्यहाँ गाउँकोतिर छ नि। ए ऊ त्यो शेखर के? हजुर शेखरको बुढीले यस्तोसँग कुरा काटे कि साथै छ। तिमीहरूका छरछरी त पहिला गइसके, नत्र अहिलेसम्म आउँदैनन्। यस्तो पो भनिदिरहेछ। ए अब सहन सकिन्छ? सकिँदैन नि। अबको एक हप्ताभित्र आयो भने आएनन् भने दाजुभाइ मिलेर गएर तिनीहरूलाई फकाइ फुलाइ गरेर लिएर आउनुपर्छ सहरबाट। गाउँलेको अगाडि हाम्रा छोरीहरूलाई मान्छे बनाएर देखाउनु पर्छ। ऐ सलिना, आज त अफिसको ट्रेनिङ गरेर बसेको पनि 10 दिन भइसक्यो। हलेर कोठामा यत्तिकै बसिरहेछ। त्यो सरले पनि फोनै गर्दैन। के हो? त्यही त भनेको, हामीले गर्दा नि लाग्दैन। अब यो अफिसको भर परेर हुँदैन। अन्त काम खोज्न जाउँ। अन्त जानु पर्यो नि। अनि त काम गर्नै पर्यो। सलिना, एकचोटि यहाँ सोध्न जाउँ न, हुन्छ? भन्नुहोस्, के को लागि होला? सर, हामीलाई काम चाहिएको थियो। कस्तो काम होला? सर, हामीलाई जे काम भए पनि हुन्छ। हामी कहाँ सबै काम यहाँ ट्रेनिङ गराएर मात्र लगाइन्छ। सर, ट्रेनिङको पैसा चाहिँ कति लाग्छ होला? फर्म र ट्रेनिङको गरेर जम्मा 3500 रुपियाँ मात्र लाग्छ। सर, हामी भोलितिर आउँछु नि है। हुन्छ, हस्। गयो है सर। एक्सक्युज मी सर। यस, आउनुहोस् न, बस्नुहोस् न प्लिज। भन्नुहोस् न, के को लागि आउनु भयो होला? सर, हामीलाई काम चाहिएको थियो। ए, पढाइ चाहिँ कतिसम्म पुग्यो नानीहरूको? सर, हामी 10 पढ्दै छोडेर आएको। पढाइ चाहिँ अनि 10 क्लासमै छोड्नु भएको? तपाईँहरू अहिले सानै हुनुहुन्छ, पढाइ बिचमै रोक्नु भएछ। राम्रोसँग पढेर फेरि आउनुहोस्। ल, त्यति गर्नुहोस् है त। हस् त। तिमीहरूले केही काम पनि पाएनौ। कोठामा खाने सामानहरू पनि सबै सिद्धिसक्यो। अब तिमीहरूको काम कोठा भाडा तिर्ने, म चाहिँ खाने सामानहरू किन्छु। सरगम, पैसा नभएर पनि साह्रै तनाव परिरहेछ। मेरो नि एउटा फेसबुकको साथी छ, त्यसले आज फोन गरेर पैसा माग्नु पर्ला जस्तो छ। गर्न त। गर्छु है त। हेलो। हेलो, आरामै छौ? ठिकै छ, अनि तिम्रो नि? म पनि ठिकै छु। धेरै दिनपछि फोन गर्यौ त, भन न, अनि अरू के छ? मलाई एउटा सहयोग गर न है। सहयोग? भन न, कस्तो सहयोग? मलाई आज 4-5 हजार सापटी दिन सक्छौ? के पैसा रे? अहिले त मसँग छैन, भयो भने भरे भोलि कल गर्छु नि। हुन्छ, ल राखेँ है। भयो भने कल गरौँ ल है, बाई। ओइ, के भन्यो? पैसै छैन रे। के छ हो तपाईँको खबर? मेरो पनि सब ठिक छ। अनि तिम्रो के छ भन न। मेरो पनि ठिकै छ। ए हो र? हो नि। अनि के गरेर बसेको नि तिमी? बसिरहेको छु घरमै। अनि एउटा कुरा भन्नु हजुरलाई। के कुरा भन न। एउटा सहयोग गर्नु पर्यो हजुरले। के सहयोग भन न। मलाई आज 5000 सापटी दिनुस् न प्लिज। 5000? हुन्छ, लिन आऊ न। ए हो र? थ्याङ्क यू सो मच। कहाँसम्म लिन आऊ? यी जोरपाटीको बासा झ्याङसम्म लिन आऊ न। हुन्छ, म त्यहाँ आएर कल गर्छु है। ओके बाई। ओके बाई। यस। फेरि 5000 को चुना लाग्ने।
अघि नै आइपुग्यो हो क्या हो? भर्खर भर्खर। के यहाँ बसेर कुरा गर्ने? जाउँ एउटा होटेलमा बसेर खाजा साजा खाँदै कुरा गरौँला। हुन्छ। आउ न, आऊ, केलाई लजाइरह भने? आउ न, आउ न, के लजाइरह? साँच्ची तिमीले मलाई किन भेट्न खोज्या रे? अघि नै फोनमा भनेको होइन? तिमीले मलाई पैसा भन्दै थियो होइन? किन चाहे पैसा भन त? काम छ के? किन मलाई भन्न हुँदैन र? हुन्छ, कोठा भाडा तिर्नु छ कि मेरो? तिमीलाई एउटा कुरा भन्छु, मान्छौ? भन्नु न, के हो? तिमी आज मसित यतै बस, म भोलि बिहान पैसा दिएर पठाइदिन्छु। नै हुँदैन। के कुरा गर्नु भएको तपाईँले यस्तो? मैले तपाईँलाई पैसा सापट्टि पो माग्यो, तपाईँसँग बस्न आएको हो र म? बस न बस, के हुन्छ भने? नै हुँदैन। नबस्ने भए पैसा छैन, जाऊ। चाहिँदैन मलाई तपाईँको पैसा छैन। बस न बस, के भइरह के तिमी? बस्दिनु भने सुनिन? नबसे जाऊ न त। काठमाडौँमा बसेर त्यतिकै पैसा कमाउन सजिलो छ? कुरा गर्छ। सलिना, सरगम कहाँ गएछ आज? यतिखेरसम्म आउँदिन त? खोइ, मलाई नि थाहा छैन। कहाँ गएर आएको यति ढिला? साथीलाई भेटेर आएको। तिमीहरूको अरू के नै काम छ र? खालि घुम्ने, साथीहरूलाई भेट्ने, त्यही त हो नि काम। त चाहिँ के टल्ल परेर हेरेर बसिरह नि। जा, गएर खाना खा। तिमीहरूको लागि मैले एउटा काम खोजिदिएको छु, भोलिदेखि काम गर्न जाने। काम गर्नु पर्दैन? मोबाइल मात्रै खेलाएर बस्ने? हेर नानी हो, हामीलाई रूप चाहिएको होइन, काम चाहिएको हो। सहरमा बसेर पैसा कमाउन सजिलो छैन। पैसा कमाउन काम गर्नुपर्छ। त्यसैले तिमीहरूलाई आजैदेखि निकालिदिन्छु। तिमीहरूको ठाउँमा म अर्कै मान्छे राख्छु। आजैदेखि काम छोडेर जाओ। फोन आयो हेर त। मम्मी उठाउनु मार्छ अब के भन्ने हो? मम्मी म कोठामै छु, भर्खर कामबाट आएको। म पसलमा काम गर्छु मम्मी। सल्ला पनि मसँगै काम गर्छ पसलमा। ए हस् मम्मी, हस् हस् हस्। ल धारो पनि तयार भयो। ए बुढी। हजुर। अब यो नयाँ इँटा हालेर बनाएको धारोलाई कसैले गाउँको धारो भनेर भन्ने मिल्छ त? मिल्दैन। अनि साँच्चै बुढा, हामी छोरी सलिना छ नि, सहर गएर यतिका दिन भइसक्यो, अहिलेसम्म एकल फोन गरेकी छैन। अलिअलि पैसा त कमाइहाल्यो नि। अब तँलाई के भनौँ मैले? अब पैसा कमाएकी भए त त्यसले फोन गर्थी, पैसा पठाउँथी।
त्यसको आश नगर बा नगर। हेर्नु न, घरमा अलिअलि पैसा पठाए त हुन्थ्यो। ए बाबा, पैसा कमाएकी भए त त्यसले पैसा पठाइहाल्थ्यो नि। अब त्यसको आशै नगर। बरु घर जाउँ, खाजा साजा खाउँ, त्यसपछि सर्लक्क घाँसा जाउँला। हुन्छ हुन्छ, मैले त अघि नै खाजा पकाएर राखेको छु, खाम अनि घाँसा जाउँला नि। त बाटी थिएस, के गर्नु, हिँड्नु, यो यही राख्नु। कसैले टिपेर लान्छ कि भने ल जाउँ जाउँ। ओइ दिदी आएको जस्तो छ, ढोका खोल्दै जा। होइन, तिमीहरू आज किन दिउँसै रुममा आएर बसेको काम छोडेर? हामीलाई कामबाट निकालिदियो कि दिदी? जे गर्न मन लाग्छ गर। अब तिमीहरू मेरो कोठामा बसेको पनि केही अर्थ भएन। हामीले सक्ने जति काम त गरेकै थियौँ नि। कोठामा बसेको छ, खाएको छ, मोबाइल चलाएको छ, घुमेको छ, एउटा काममा लगाइदिएको त्यो पनि थिर्लाएर गरेको छैन। यी दुई दुईजना ज्यानलाई यत्तिकै चाहिँ म कसरी पाल्न सक्छु? कामसम गर्नु छैन। सलिना, हामीले पढाइ छोडेर ठुलो गल्ती गरेछ। हो नि, अब हामी के गर्ने? अब त हामी मरे पनि हुन्छ यार। तैँले के कुरा गरेको सलिना त्यस्तो? अब घर जाउँ भने पनि कुन मुखले जाउँ? अब यहाँ बसौँ भने दिदीको कुरा सुनिहालिस्। के हामी भोलि नै घर जाउँ? अरूले जेसुकै भने पनि फेरि पढाइ सुरु गरौँ। त्यो त ठिकै हो, तर घर चाहिँ कसरी जाने? भोलि बिहानै गाडी चढेर जाऊँ, घर पुगेपछि जे होला होला। किन फर्केर आएको भन्यो भने हामी फेरि पनि गाउँमै बसेर पढ्न चाहन्छु भन्नुपर्छ नि। तिमीहरू कपडा प्याक गरेर कहाँ जानु लाग्यो? अब हामी घर जान लाग्यो दिदी। हो दिदी, हामीले यहाँ बसेर नि केही काम पाएनौँ, त्यसैले हामी गाउँमै बसेर पढ्न चाहन्छौँ। घर जान लाग्यो भने अन्त जान त लाग्यो होइन नि। समयको सही सदुपयोग गर्न सिक। होइन दिदी, हामी किन अन्त जानु? समयको महत्त्व नबुझे त आज हाम्रो यो हालत भएको छ। घर नै जान लागेको भने ल राम्रोसँगले जाऊ, मैले त के नै भन्न सक्छु र अरू। हेर्नुहोस् अङ्कल आन्टी, अहिलेको समयमा सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षा हो। राम्रो पढेको मान्छेले जहाँ पनि अवसर पाउँछन्। त्यही त, तपाईहरुले आफ्नो छोरीको पढाइ छुटाएर गल्ती गर्नुभयो। कहाँ हामीहरूले पढाइ छुटाएको हो त? उनीहरू आफै जान्ने भएर हामी 2-4 दिन सहर गएर आउँछौँ भनेर हामीलाई सिर्लिक्क बनाए हो त नि। भन्ठानेर जाऊ भन्न पठाइयो, तर अहिलेसम्म फर्केर आएनन्। यसरी पढाइ छुटाउनु हुँदैन। अब छोरीहरूलाई बोलाएर फेरि पढाइ सुरु गर्न लगाउनुहोस्। हाम्रो समाजमा आजभोलि धेरै विकृतिहरू आइरहेका छन्, जस्तै कि बाल विवाह गर्ने, पढाइलाई बिचैमा छोडेर अन्यत्र जाने। यस्तो गतिविधिले गर्दा गाउँको समेत विकास हुन पाउँदैन। सुन्नुभयो त बुढा, बेकारमा हाम्रो छोरीहरूले बिचमा त्यत्तिकै पढाइ छोडेर हिँड्ने। अब राम्ररी पढलेख गर्न सके त यी नानीहरू जस्तै बुद्धिमानी हुने रहेछ नि। मान्छेका छोरीहरू चाहिँ यस्तो बनेका छन्, हाम्रो छोरीहरू चाहिँ मूर्ति बिरेका छन्। ती त हाम्रा छोरीहरू होइनन्? ए हो त। ए सलनको मम्मी, छिटो आउँछ, काठमाडौँबाट हाम्रो छोरीहरू आएछन्। के भन्नुहुन्छ? हेर्न ऊ त्यहाँ उकालो लागिदेखिनुहोस् तैँले। हो त भाउजू, ए भाउजू, छोरीहरू त आएछन् त। सलिनाको मम्मी। होइन होइन, को आउनु छिटो, छोरीहरू आए के? सहरबाट छोरीहरू आए के? देख्नु भयो? हेर्न लागिसक्यो के? खोइ बल्ल मुन्टिएछन् मोरीहरू। होइन, मुन्टिएछन् भन्छ। यहाँ सुन भाउजू, अब बल्ल बल्ल आउँदैनन् भन्ने छोरीहरू आइपुगे। अब कसरी हुन्छ, फकाइ फलाई उनीहरूलाई पढ्नतिर मन लगाउनु पर्छ, हो कि? हो, छोरीहरूलाई अब राम्रोसँग पढाउनु पर्छ। जे भयो भयो, सिद्धियो। अब चाहिँ हामीले राम्रो गर्नुपर्छ। अरू गाउँको मान्छेहरू आएर चाहिँ हामीलाई सम्झाइ बुझाइ गर्ने, सिकाउने, अनि हाम्रो छोराछोरी चाहिँ बिग्रेको हेर्ने, यो त राम्रो भएन नि। अब चाहिँ एकदम माया गरेर सम्झाएर बुझाएर स्कुल पठाउनु पर्छ। अब पढाइको कत्रो महत्त्व रहेछ, हो कि? उनीहरूलाई पढाइको महत्त्व बारे तपाईले पनि सम्झाउनु, हामी पनि सम्झाउला। गाली गर्न हुँदैन है सबैलाई। सम्झाउनु पर्छ है हामी सबैलाई। बुझे पहिला सम्झाउनु पर्ने रहेछ के छोराछोरीलाई। दाइ भाउजू, गाली नगर्नु है छोरीहरूलाई आउने बित्तिकै।
कसरी स्कुल पठाउने, पढाइ कसरी सुरु गर्ने त्यो चाहिँ सोच्नु नि बरु। नभन्नु है, के पनि नभन्नु। हुर्किया छोरीलाई कराउनु हुन्न क्या, फेरि फुत्त घचोडो हिँड्यो भने आइपुगिहाल्यो नि। ए आयो है तिमीहरू? सन्चै छौ तिमीहरू? ल आऊ बस। ल बस। ऊ त्यो मुढा तानेर बस। अनि कुकुर किन अगाडि बसिरह्यो भने? जाऊ त। यो पनि त बस अब। ल तिमीहरू दुईजना सन्चै छ होइन कि फेरि सहर फर्किने गरी आयो कि यही गाउँमा बस्ने गरी आयो कि खर्च पानी सकिएर आयो? होइन बुवा, अब हामी सहर जाँदैनौँ। भयो दाइ, बल्ल बल्ल फर्केर आछन् यिनीहरू। धेरै नकराउनु, फर्केर जालन। तर जे होस् ढिलै भए पनि बुद्धि फिरेछ यिनीहरूको। होइन यत्रो 3 महिना सहर बस्दाखेरि कम पिर भएको थियो हामीलाई। कहाँ छन्, के खाए, के गरे, सन्चो छन् कि बिसन्चो छन् कि। अनि त्यत्रो महिना बसिसकेपछि यसो एउटा खबर गर्नु पर्दैन हामीलाई, हामी ठिक छौँ भनेर? अब हामी काठमाडौँ जाँदैनौँ मम्मी। हामी जति सजिलो सोचेर त्यो काठमाडौँ गएको थियो त्यति सजिलो छैन रहेछ मम्मी। त्यो काठमाडौँले हामीलाई धेरै पाठ पढायो मम्मी। अब हामी यहीँ बसेर आफ्नो पढाइ पुरा गर्न चाहन्छौँ। स्याबास छोरी। साथीहरू, हामीले समयको महत्त्व नबुझेर पढाइ बिचमै छोड्यौँ र हामी सहरतिर पनि लाग्यौँ। हामीले धेरै दुःख पायौँ र अन्ततः हामी फेरि फर्केर गाउँमै आयौँ। अनि पश्चातापको भावना बोकेर फेरि हामी स्कुल जाँदैछौँ। हामी भन्दछौँ समयको सही सदुपयोग गर्नुहोस्। इम्पोर्टेन्स अफ टाइम्स।